राम्रो व्याख्या गरेर चाहिँ सबैले थाहा पा राम्रो खाइ हामीले भन्नु यहाँ च्याटिङ गरिरहेछ हामीले सबै जाउँ भनेर आदि नै गइसके मान्छेहरू त र यो प्रगतिको लागि यो बाबाको लागि यो लिडरसिपको लागि सम्पूर्ण साथीहरूले चेयरम्यान सिओ कर्मचारीवर्गलाई गाली लगाएर हार्दिक आभार अब हाम्रो नयाँ कार्यकारी प्रमुखले कतिसम्म टिप्ने डिक्लेयर गर्न सक्नुहुन्छ त्यो चाहिँ हामी हेर्नु बाँकी नै छ। आगामी जुन लाभांश ल्याउनुहुन्छ त्यो लाभांश चाहिँ कमसेकम 50-50 रेसियोमा ल्याउनुहोस्। त्यो हामी लेजिस्लेट गर्छौँ त्यसलाई एउटा मार्गदर्शनको रूपमा लिन्छ। साधारण सभा भनेको संस्थाको संसद हो, यो पार्लियामेन्ट हो। यो पार्लियामेन्टमा सांसदहरूले जे कुरा भन्छ त्यो हामी लेजिस्लेट गर्छौँ, त्यसलाई एउटा मार्गदर्शनको रूपमा लिन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहना बढी से बढी वक्ताहरूले आफ्नो अमूल्य सुझावहरू दिनुहोस् भन्ने नै हाम्रो चाहना हो। त्यही भनेर कति साथीहरूले भन्नु पनि हो शनिबार छुट्टी, त्यो छुट्टी भएर पनि यहाँहरूसँग बढी नजिक भएर धेरै कुराहरू सुन्न पाइन्छ भनेर पनि हामीले शनिबार राखेको हो। किनभने हतार हुँदैन नि कसैले पनि ए मलाई आज अभिजान छ यस्तो छ भनेर भनिदिनु। त्यसले गर्दाखेरि खास गरेर शनिबारको बारेमा सबैजना यहाँहरूलाई म सर्वप्रथम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आइपिङ गर्नु धन्यवाद पनि दिन चाहन्छु। आज नेको इन्सुरेन्स यो हुन त 25 वर्षमा गइरहेको छ तर यो हाम्रो अहिलेको वार्षिक साधारण सभा भने 23 वार्षिक साधारण सभा हो। किन ढिलो किन भयो यस्तो ढिलो भन्दाखेरि अघि पूर्व वक्ताहरूले भन्नु पनि भयो यसो राखिदिएको भएर थियो यो कुरा एनएफआरएसले गर्दाखेरि मात्रै ढिलो हो भनेर मात्रै भन्नु भनेर मेरो वक्तव्य त त्यहाँ थियो। वास्तवमा हो नि यो एनएफआरएस हाम्रो नेपालमा पहिलोपल्ट हामी यसलाई एडप्ट गर्दैछौँ। हामी गएको पुसभन्दा अगाडि नै सम्भवतः दसैँभन्दा अगाडि नै हामी यो एजिएम गर्नको लागि हामी तयार थियौँ। हामी स्वीकृतिको लागि गएर जाँदाखेरि दिनसँगले होइन तपाईँहरूले त 3 वर्षको एक्चुअली एनएफआरएस गरेर तपाईँले एनएफआरएसको अडिट ल्याउनुहोस् अनि मात्रै हुन्छ, हामीलाई छाइनको छैन। अनि त्यसले गर्दाखेरि हामी कुदाकुद गऱ्यौँ एनएफआरएस र एक्चुअलीको लागि। अब एक्चुअली त नेपालमा छैन, हामीले बाहिर पठाउनुपर्छ सबै तथ्याङ्कहरू हामीले बाहिर पठायौँ। तथ्याङ्कहरू पठाएपछि त्यो रिपोर्टहरू आउँदा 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 ढिलो भयो। यो हामीले गरेको ढिलो होइन, यो राज्यको निकाय हाम्रो नियामक निकाय बिमा समितिले यो भनेर जुन प्रोभिजन उहाँहरूले दिएको हो त्यसको कारणले गर्दाखेरि ढिलो भएको होइन भने हाम्रो पहिलेको अडियोको यदि सिस्टमबाट हो भने हामी त अहिले अब यो अर्को गर्ने भने यो आजको दिनमा हामीले 75-76 गर्थ्यौँ, यो 74-75 हो। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि ढिलाइ भएको हो। अर्को कुरा मैले फेरि यहाँ जानकारी गराउन चाहेँ, हाम्रो शेरधानीज्यूले एउटा कुरा उठाउनु हो इमिडिएट सिओबाट रिटायर भएपछि बोर्ड अफ डाइरेक्टर बन्न पाउने कि नपाउने। हामीले यस विषयमा धेरै अध्ययन गरेर धेरै मनन गरेर कानुनी पुस्तकहरू पल्टाएर बिमा समितिसँग सोधेर अनि उहाँलाई हामीले बोर्ड अफ डाइरेक्टरमा ल्याएको हो र हामी यसमा गौरव गरौँ। हामीले उहाँलाई ताली बजाएर उहाँलाई स्वागत गरौँ, एउटा ताली बजाएर कि हामीले उहाँको करियर नेको इन्सुरेन्स द डे वानदेखि विश्व सर प्लिज उठ दिनुहोस् एकपल्ट प्लिज प्लिज।
यदि सफल कोशी बन्नको लागि
मर्जरमा पनि जानु पर्छ भन्ने हामी स्वैच्छिक अवस्थाको के हुन्छ म भन्न सक्दिनँ। अब नियामकले भन्यो भने तैँले जानै पर्छ भनेर भन्यो भने हामी नै भन्न मिल्दैन, किनभने हामी नियामकै मार्फतमा हामीले काम गर्नुपर्छ, किनभने हामीलाई लाइसेन्स नियामकले दिएको छ। उसको सर्कुलर, रेगुलेसन, ऐन, कानुन ती छन्, त्यसको मार्फतमा बसेर हामीले काम गर्नुपर्छ। त्यसको त्यसको दायराभन्दा बाहिर हामी जान सक्दैनौँ। हामी चाहिँ भोलिको दिनमा पुँजी वृद्धिको लागि पनि हामी कन्जर्भेटिभ छैनौँ, तब त हाम्रो 117 करोड त पुगिसकेको छ नि, तर पनि हामीले 12% बोनस सेयर दियौँ, किनभने जनबलियो भयो भने हामी माथि गयो भने अनि हामी टिक्छौँ, जगे बलियो नभयो भने हामी कसरी टिक्छौँ। त्यसले गर्दाखेरि हामी पुँजीको लागि मात्र भेटेको छैनौँ, त्यसको लागि हामी उदाहरणै छौँ। जहाँसम्म अघि एकजना सेयरधनीले भन्नुभयो यसको अथोराइज क्यापिटल पनि बढाउनुपर्छ, निश्चित रूपमा हेरौँ अब के हुन्छ, कसरी हुन्छ, त्यो विषयमा पनि हामी होमवर्क गर्छौँ। कसरी जाने, अब भोलि बिमा समितिले के गर्छ वा मजा मजा भन्छ या पेड पढा भनेर भन्छ, कसरी गर्ने, अब पेड पढाउने पनि कसरी बढाउने, बिजनेसको साइज कस्तो छ, गएको 8 वर्षमा टोटल निर्जीवन बिमाको प्रिमियम 25,000, हामी निर्जीवन बिमाहरू 20 कम्पनीहरू 20,000 छ, 20,000 त्यो एउटा केकबाट कति कति पाए, 20 होइन 20 20 25 भन्दाखेरि एउटा कम्पनीको बिजनेस 125 करोड। अब पुँजी वृद्धि गर्नको लागि आवश्यक छ कि छैन, ल ओके, अन्डरराइटिङ प्रिमियम त्यति आउँछ, अब इन्भेस्टमेन्टको पाटो के छ, यो इन्भेस्टमेन्टको पाटोको एउटा भन्नुहोस् न प्रोफिटेबिलिटी हेरेर भए पनि अब हामीले यताको पाटो पनि इन्भेस्टमेन्टको पाटो पनि हेर्नुपर्छ, त्यो पनि एक्सप्लोर गर्नुपर्छ। पुँजी मात्रै बढाएर हुँदैन, अनि अर्को कुरा कस्तो हुन्छ भने सधैँ सेयरधारीहरूले कति पैसामा भ्याए, मैले त्यसको चाहिँ अघि के भने भने अब हामीलाई एक सेयर दिँदैन, यदि पुँजी चाहियो भने हामी बनसै दिएर जान्छ, किन त्यो यहाँहरूको माया, त्यो यहाँहरूको सेयरधारीहरूको जुन सद्भाव सहयोगको कारणले नै हामी आज यो अवस्थामा छौँ, यति बलियो भएको छौँ, नत्र भने हामी कहाँ बलियो हुन्छौँ। यहाँहरूको माया, यहाँहरूको सहयोग, हाम्रो क्लाइन्टहरूको सहयोग माया, खास गरेर अर्को कुरो पनि म भन्न चाहन्छु, बाहिरले हाम्रो तत्कालीन अवस्थामा संस्था इन्कर्पोरेसन बेलादेखि नै राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क सुरुदेखि नै हो, कृषि विकास ब्याङ्कको सब्सिडियरी कम्पनी कोष व्यवस्थापन थियो र हाम्रो लोगो पनि त्यतिखेर जुन इन्कर्पोरेट गर्दाखेरि लोगो निर्माण गर्दाखेरि लोगोमै के छ भने गहुँको बाला दुईटा वाणिज्य ब्याङ्कको हो सर कि माछा हो, माछा दुईटा माछा वाणिज्य ब्याङ्कको र गहुँको बाला चाहिँ कृषि विकास ब्याङ्कको, त्यसरी लोगोको निर्माण भएको छ र त्यो लोगो हामीले बचाएन, यो नाम हामीले बचाएन, भनिहाल्यो अघि तपाईँहरूले यो लेबर इन्सुरेन्स छ कता गइसक्यो, आज त्यो बच्यो कसले गर्दाखेरि, हामीले गर्दाखेरि, यानि सिएधनीहरूको मायाले गर्दा, सिएधनीले गर्दाखेरि, क्लाइन्टहरूले गर्दाखेरि, यहाँहरूको मायाले यो संस्था बसेको हो र यहाँहरूको माया, यहाँहरूको सहयोग रहिरहोस् त्यही नै गर्न चाहन्छु। र सायद आगामी वर्ष यदि कसैसित बिहा गर्नुभयो भनेदेखि त्यो बेलामा
हरेक एङ्गलबाट हामी चाहिँ गएर एक नम्बरमा छौँ भन्ने कुराको आगामी 25 वर्षमा यो कुरा चाहिँ गएर भन्न सकौँ, हामी डिक्लेयर गर्न सकौँ, त्यसको लागि मेरो शुभकामना छ। र साथसाथै लास्टमा एउटा हाम्रो फेरि अध्यक्षज्यूलाई नै गर्न मन लागेछ, त्यो के हो भनेदेखि बिजनेसलाई कल्चरसित इन्टरमिक्स गरिदिनु भएकोमा हाम्रो यो कर्पोरेट सेक्टर पनि हो, प्रत्येक कर्पोरेट सेक्टरले यस्तो गर्ने गरेका छ र हामीले पनि गरिरहेछौँ। बिजनेससित कल्चरलाई इन्टरमिक्स, बिजनेससित कल्चरलाई इन्टरमिक्स भनेको अहिले हामीले जुन चाहिँ गएर पार्लरमा बसी बान्यौँ त्यो कल्चरसित इन्टरमिक्स, तर त्यो कल्चरसित इन्टरमिक्स गर्दाखेरि केही कुरा नर्म चाहिँ अलिकति विचार गरिदिनु पर्छ कि घरमा गणेशजीको पूजा गर्दाखेरि जुत्ता लगाएर पूजा गऱ्यो भने मेरा श्रीमतीले पनि मान्दैनन्, मेरो आमाले पनि मान्नुहुन्न। त्यस कारणले जब कल्चरसित मिस गर्नुहुन्छ भने त्यो कल्चरलाई पनि अलिकति मिस गरिदिनुहोस् न, र हामी यस्तो हुँ जसले चाहिँ गएर यो ट्रेडिसनलाई यो पार्टी सेक्टरलाई नै एउटा परिवर्तित गरिदिन सके, हामी त्यतापट्टि चाहिँ गएर सुरु गऱ्यौँ भनेदेखि सुरुमा सुगन्ध हुने थियो। हामी सेयर होल्डरको लागि प्रमुख दिन हो र हामी वर्ष दिनमा एकचोटि म्यानेजमेन्ट बोर्ड चेयरम्यानसँग हाम्रो इन्टरेक्सन हुन्छ यो मार्फत, र आजको दिनमा मलाई धेरै लामो कुराहरू तपाईँले भनिसक्नुभयो, त्यसरी त्यो कुराहरूको पुर्याइरहनु पनि चाहन्नौँ, त्यसमा हाम्रो सहमति पनि छ। एउटा कुरा आज हाम्रो एकजना सदस्य मित्र आउनु भएको छ नि डाक्टर माधव, उहाँले जहिले त्यो लिडरसिपको कुरा गर्नुहुन्थ्यो, त्यसैले यो निको मेट्रो इन्सुरेन्स पनि एकचोटि उल्टोबाट नै फर्स्ट सेकेन्ड भएकोमा आज चेयरम्यान साहबले पनि आफ्नो मेसेजमा नेपालको नम्बर एक क्लेम गर्नुभएको छ, र यो प्रगतिको लागि यो दावाको लागि यो लिडरसिपको लागि सम्पूर्ण साथीहरूले चेयरम्यान सिओ कर्मचारीवर्गलाई गाली लगाएर हामी दावा र अर्को कुरा मेसेजमा अध्यक्ष सभापति महोदयले अध्यक्ष महोदयले यो एग्रिकल्चर इन्सुरेन्सको बारेमा पनि अलिकता पोइन्ट आउट गर्नुभएको रहेछ, यो ज्यादै उत्तम कार्य हो, अलिकता टेक्निकल प्रब्लम त छ तर कृषि प्रधान देशमा अहिलेसम्म एनएलजीले मात्रै दावा गरिराखेकोमा यो मेसेज मार्फत हाम्रो अध्यक्षले र नेपाल इन्सुरेन्सले पनि यो एग्रिकल्चर फिल्डको इन्सुरेन्समा उहाँहरू पनि इच्छुक र सक्रियतापूर्वक लागेको चाहिँ दावा गर्नुभएको छ, र अर्को कुरा किन ढिलो भयो त्यसको कारण पनि उहाँले यसमा दिनुभएको छ। अब यसको पर्फेक्ट छ, यसको ब्यालेन्सिङ हेर्दाखेरि नेपाल चेनको सबै एकदम राम्रो गर्नु भएको छ, त्यो एकदम करेक्सन गर्नु भएको छ ब्यालेन्सिङलाई। यो जुन अहिले यहाँले चाहिँ डिबेट डिक्लेयर गर्नुभएको छ बाह्रमा चाहिँ, यो डिबेट चाहिँ के गर्यो त्यस बेलाको हाम्रो चाहिँ विश्वराज सिंहलाईको चाहिँ पार्टीमा आएको हुनाले उहाँलाई पनि सिराइ दिनुपर्छ, र अब हाम्रो नयाँ कार्यकारी प्रमुखले चाहिँ कतिसम्म डिटेल डिक्लेयर गर्न सक्नुहुन्छ त्यो चाहिँ हामी हेर्नु बाँकी नै छ। उहाँको चाहिँ अब कार्यकालमा 25% चाहिँ दिन सक्नु भइहाल्ने 12% पार्छ, यो चाहिँ मेरो मात्रै नै हाउसको उनीहरूले चाहिँ अब विशेष अभिवृत्तिका साथ राखिरहेको छ, कति पर्सेन्ट यहाँले दिन सक्नुहुन्छ त्यसको लागि विश्लेषण गरेर ध्यान राख्नु। अर्को कुरा अब हुन त सूर्यको अगाडि बत्ती भने जो हाम्रो कार्यकारी प्रमुखलाई एउटा सानो रिक्वेस्ट के भने अब मैले कार्डहरू पुरै भइसकेँ, कार्ड राख्नु गरेर मैले नसु नै आउने एउटा अघि हाम्रो कार्यकारी प्रमुखजीले सम्बोधन गर्दाखेरि किनभने आजको सभा भनेको चाहिँ यो एनुअल जमिन सर्वसाधारण सेयर होल्डरको सभा हो, उहाँले चाहिँ हुन्छ राम्रै कुरा गर्नु पत्रकार समुदाय महोदय मात्र भन्नुभएको व्यक्तिहरूलाई चाहिँ मैले नसुने हो कि यसलाई चाहिँ अलिकति म कार्यकारी प्रमुखजीलाई रिक्वेस्ट गर्छु, व्यक्तिहरू चाहिँ यसलाई चाहिँ गरिमा साथसाथै जनरल पब्लिकको साधारण तपाईँ भनेर त्यहाँबाट नै विशेष गरेर ध्यान राख्नुहोस्। अब अर्को कुरा हामी चाहिँ के भनेदेखि 23 वर्ष अहिले लाग्छौँ, 24 वर्ष पनि हामी पुगिसकिहाल्छौँ, अब हाम्रो चाहिँ एउटा के भने अब निकट भनिसकेको हाम्रो चाहिँ सिल्भर जुब्ली 25 इयर्सको चाहिँ हामीले चाहिँ सिल्भर जुब्ली अब मनाउन लाग्यो एउटा भव्यताका साथ, अब किनभने 24 इयर्सदेखि नै यो चाहिँ हाम्रो चाहिँ
अफिसियल डकुमेन्टहरुमा पनि हाम्रो चाहिँ एउटा एडवर्टाइजमेन्ट गर्नु हुनाले त्यसमा चाहिँ हाम्रो सिल्भर जुब्ली इयर चाहिँ डकुमेन्टहरुमा लेख्नु पनि पर्छ हाम्रो त्यो गर्दाखेरि हाम्रो प्रचार पनि पर्छ त्यता गरेर विशेष गरेर जानेको छ अहिले धेरै यो एजिएम खिलाउनु पर्ने कारण कि सबैलाई थाहै भएको कुरा हो धेरैलाई युनिफआरएस भन्ने अहिले चाहिँ नयाँ लेखा पद्धतिबाट चाहिँ लेखा राख्नुपर्ने व्यवस्थापन गर्नुपर्ने प्रोभिजन गर्नुपर्ने जुन नयाँ चाहिँ सिस्टम चाहिँ तत्काल लागू भयो पहिले ब्याङ्कहरूमा त्यो 17 वर्ष भइसकेको थियो त्यसपालिदेखि इन्सुरेन्स कम्पनीले आयो त्यो अनुरूप सबै प्रोभिजन गरेर पनि आज हाम्रो अत्यन्त एउटा खुसीको विषय हामी सर्वसाधारण पनि त्यसको विषय भनेको आफ्नो लगानीको प्रतिफल पाउने त्यो लगानीको प्रतिफल आउन अब अहिले यो धेरै हामी कति 16-17 चाहिँ लाइफहरू 17 लाइफहरू इन्सुरेन्स गर्दा धेरैलाई चाहिँ अहिले यो नयाँ सिस्टमले गर्दा प्रोभिजनले गर्दा धेरैले चाहिँ यो प्रतिफल चाहिँ आउन नसकेको धेरै मै हुँ गएका कम्पनीहरू पनि गएका कम्पनीहरूमा धेरै राम्रो प्रतिफल अथवा एकदमै भए कम्पनीहरू नाउन लिउँ यहाँलाई थाहै छ धेरैलाई अब चाहिँ उहाँलाई दाम दिँदाखेरि अलिकति भरण प्रायोजित हुन जान्छ त्यस कारणले ती कम्पनीहरूको पनि अहिलेको अवस्थामा उहाँहरूले सिधै प्रतिवेदनमा र सूचना मार्फत पनि एनएफआरएसको प्रतिवेदनले हामीले लाभांश दिन नसकेको भन्ने कुरा आयो आइरहेको छ र आएर पनि हामीले त्यो एजिएम पास गरेर गइरहेछौँ तर हामीले जुन मलाई नेको इन्सुरेन्सको चाहिँ जुन आयो नोटिस आयो अथवा चाहिँ डेभलपले दिन भने अत्यन्त गौरव लाग्यो खुसी लाग्यो वास्तवमा यो 12% आउनु भने अत्यन्त ठुलो कुरा हो यसले गर्दाखेरि चाहिँ हाम्रो नेको इन्सुरेन्स चाहिँ पहिल्यैदेखि यो चाहिँ ठिक ठाउँमा रहेछ यसको राम्रो सही लेखा पद्धति रहेछ यसमा राम्रो पनि चाहिँ गर्दो रहेछ यसले गर्दाखेरि नयाँ सिस्टममा त्यति गर्नुपर्ने यो 12% चाहिँ जुन आयो यो पनि सर्वसाधारणको विषयको अत्यन्त अत्यन्तै राम्रो गर्नुभएको छ 12% जुन लाभांश दिनुभएको छ र अहिलेको जल्दोबल्दो त्यो लाभांशमा पनि ट्याक्स तिर्ने जुन प्रवृत्ति थियो त्यो ट्याक्स तिर्नु नपर्ने प्रवृत्तिमा हामी सर्वसाधारण अथवा संस्थाबाट कसैले पनि ट्याक्स नतिरि तपाईँ यही संस्थाले यही कम्पनीले तिर्नुपर्ने ट्याक्स पनि तिरिदिनु भएकोमा पनि यहाँलाई बधाई धन्यवाद शुभकामना ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय हो अन द स्पट भुक्तानी व्यवस्था यहाँले पनि गराउनु भएको छ गत वर्ष एउटा मेरो पनि यस्तै केस यही इन्सुरेन्समा रहेको थियो र तपाईँको त्यो बेलादेखि म अत्यन्तै आभारी व्यक्त गर्न चाहन्छु कि तपाईँले त्यति राम्रो पोलिसी र म जस्ता हजारौँ ग्राहकलाई अन द स्पोट भुक्तानी व्यवस्था मिलाइदिनु भएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय र पूर्व मन्त्रीले धेरै कुरा भनिसक्नुभयो राम्रो हामी एक नम्बरका कम्पनी हौँ भनेर दावा गर्ने कम्पनीहरूले पनि यो वर्ष लाभांश नदिएको अवस्थामा यस कम्पनीले यसरी लाभांश वितरण गरेकोमा पनि पूर्ण पनि फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय तपाईँहरू अमेरिकन इन्टरनेसनल ग्रुपको एउटा एआइजी भन्नेसँग पार्टनरसिप रहेर साझेदारी गरेर अगाडि बढ्नु भएको रहेछ त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष र म यहाँलाई के पनि भनेर सुझाव दिन चाहन्छु भने अध्यक्ष महोदय आगामी जुन लाभांश ल्याउनुहुन्छको लाभांश चाहिँ कमसेकम 50-50 रेसियोमा लिएर आउनुहोस् र त्यस्ता लाभांश लिएर आउने बेलामा जुन यो वर्ष खण्डित भएर बसेका छन् यहाँ तपाईँले 10 किता हुनेलाई 1 किता दिएर जुन 0.2 रहेको छ त्यस्तोमा चाहिँ नगद लाभांश पनि कट्टी गर्ने गरी तपाईँले त्यो व्यवस्था ल्याउन र तपाईँलाई अहिले तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय अब 7 जना सञ्चालकमा 1 जना पैसा अझ तपाईँहरूले रुकाउनु भयो सञ्चालकलाई कहाँ हाल्नुभयो त्यो रुकाएको सञ्चालक ल्याइदिनुहोस् यहाँ त्यो कसलाई रुकाउनु भयो थाहा छैन मलाई प्रतापजी त आउनु भएन अन्ततिर कहीँ जानु भएर अब 7 जना सञ्चालक यहाँ 20 दिनमा देख्छु म तर यहाँ 7 जना देखिनु भएन त्यो कसरी यस्तो भयो त्यो कुरो पनि भनिदिनु होला अनि यो पुँजीको आधारमा सबैभन्दा ठुलो इन्सुरेन्स भएको रहेछ त्यो राम्रो कुरो हो पुँजी बढ्नु भने राम्रो कति बिमा कम्पनीको पुँजी नबढ्नु होइन यता गाउँ कि उता गाउँ कि कहाँ कोसँग जाउँ के गर्नु भनेर कुल भएको छ बिमा समितिले आफू आखा पारेर चाहिँ यसको पुँजी पुग्यो सबैभन्दा राम्रो त्यही हो अब हामी अरूसँग गाडीमै जानु परेन आफैले बजारसँग चलाउनु
अनि यो अर्को 1% भन्दा बढी सेयर हुने को यहाँ लिस्ट दिया छ, त्यो लिस्टमा संस्थापकको हो सर्वसाधारणको 1% भन्दा बढी हुने सर्वसाधारण पनि होला नि, तपाईँले यो नाम दिएकोमा अब संस्थापक को हुन् सर्वसाधारण को हुन् त्यो छुट्याइदिनु होला अर्को सालपछि, त्यो हामी अध्ययन गर्ने मान्छेलाई त्यो छुट्याउनु भयो भने सजिलो हुन्छ, त्यो छुट्याइदिनु होला। अब संचालकज्यू हेर्नु बिमा पनि गरिहालेछ, त्यो असाध्यै राम्रो हो दुर्घटना बिमा गर्नु। अब सकिन्छ भने मेरो नयाँ प्रस्ताव, सेयर होल्डरको पनि केही पैसा लिएर त्यो डिभिडेन्डबाट कटाएर सकिन्छ भने केही दुर्घटना बिमा गरिदिनुहोस्। के हुन्छ कम्पनीको पैसा हो, सेयर होल्डरको पैसा पनि हाल्छ, त्यताका अनि डिभिडेन्डबाट पनि कट्टा गरे भइहाल्नु, कसरी मिल्छ त्यतातिर नि विचार गरिदिनुहोस्। मैले स्टडी गरेँ, स्टडी गर्दाखेरि यसको एक्टिभिटिज र ओभरम्यान्सलाई सेटिसफ्याक्ट्री रूपमा मैले लिएको छु, भनेपछि एकै वर्षभन्दा पनि समुद्र वर्षमा डायलिसिसको मोड छोड्यो र यसको एक्टिभिटिजले प्रोग्रेस गरे पाएँ। लगानी पत्रको मुख्य चाहना भनेको प्रतिफल हो, प्रतिफललाई नियमितता दिनको लागि यस कम्पनीका म्यानेजमेन्ट बोर्ड र एचआर टिम लगायत कम्पनीका हरेक अङ्गहरू सचेत भएको मैले बताएको छु, सोको लागि कम्पनीका सम्पूर्ण पक्षलाई म धन्यवाद दिन चाहन्छु। र बिमा व्यवसायमा अब हेराकी प्रगति गर्दै गइरहेको मैले पाएँ र आगामी समयमा पनि यस क्षेत्रमा हामीले प्रगति गर्दै जानुपर्छ भन्ने मेरो धारणा छ। र बिजनेस ग्रोथको रेसियोलाई मेन्टेन गर्न ग्रोथलाई प्रवर्धन गर्न कम्पनी म्यानेजमेन्ट सक्षम भएको मैले पाएको छु। कम्पनीको भिजन मिसनले साक्षरता पाएको पनि मैले महसुस गरेको छु। लगानीमा ग्यास आम्दानी बढेको देख्दछ, लगानी र कर्जा आय वृद्धि गर्न पनि कम्पनी सफल भएको मैले पाएको छु। र अन्य सम्पत्ति अन्तर्गत अनुसूचित नम्बर 21 हेर्नु हो भने उठाउनुपर्ने हिसाबहरू पनि केही बाँकी भएको रहेछ, यस्ता खालका हिसाबहरूलाई पनि हामीले चाहिँ उठाउनुपर्छ, संयमित उठाउनुपर्छ भन्नेमा मैले चाहिँ हाम्रो म्यानेजमेन्टको म ध्यानकर्षण गर्न चाहन्छु। र चाहिँ विभिन्न कम्पनीको सेयरमा लगानी गरियो तर चाहिँ समयअनुसार त्यसलाई सेकेन्डरी मार्केटमा ट्रान्ज्याक्सन गर्नु सकेन, जुन कारणले गर्दाखेरि लस प्रोभिजन गर्नु पर्ने भइरहेको छ। त्यो कारणले गर्दाखेरि त्यस्ता खालका सेयरलाई समयअनुकूल सेकेन्डरी मार्केटमा ट्रेडिङ गरेर पनि हामीले बुक गर्न सक्नुपर्छ भन्ने मैले लागेको छ। फोर्थ क्वार्टरलाई हेर्ने हो भने फोर्थ क्वार्टरको रिपोर्टले इपिएस र अनुमोदित गरेको देखिन्छ, त्यसको लागि पनि म ब्याङ्क र ब्याङ्कका सम्पूर्ण टिमलाई म धन्यवाद गर्न चाहन्छु। क्लेम रेसियोलाई मिनिमाइज गर्न कम्पनी सफल छ, क्लेम प्रोभिजन, क्लेम रिजर्भ र क्लेम लायबिलिटी, क्लेम रिकभरी र रिस्क ट्रान्सफरको लागि पनि हाम्रो कम्पनीका अङ्गहरू सक्षम भएको मैले पाएको छु। सुशासन र व्यवस्थापन सुशासनतिर पनि यो कम्पनी सफल भएर चाहिँ मैले पाएको छु। निहितहरू लगानीको प्रतिबद्धको रूपमा ध्यानहरू गर्छ। अब यसै सन्दर्भमा मैले भन्नुपर्दाखेरिमा अहिलेको अवस्थामा म यो प्राथमिक पट्टा हेर्दिनँ, अहिलेको अवस्थामा यो इन्सुरेन्स कम्पनीले 12% लाभांश दिएको बाबुलाई धन्यवाद दिन चाहन्छु र कर पनि तिर्नुपर्ने भएर कतिपय इन्सुरेन्स कम्पनीले कर आफै तिर्नुपर्ने भन्ने अवस्था देखाइदिन्छ, त्यो कति दुःख हुन्छ, एक प्रतिदिन तिन दुईवटा धाउनु पर्छ तर यसरी कर्ने भयो त्यसको लागि धन्याइदिन्छ। अब धन्यवाद चाहिँ यहाँ दिएँ तर अहिले यो अवस्थामा जुन किसिमले शाखा सञ्चालन 48 शाखा यहाँ हेर्नुबाट अब यो हुनसक्छ 74 दुई शाखा बढाउनु भयो भने 50 शाखा यहाँ देखेको र त्यो शाखाको रूपमा त्यो शाखामा के कति आम्दानी कस्तो कस्तो रूपमा आम्दानी भइरहेछ र क्लेम कसरी गरिरहेछ, त्यो क्लेमको सबभन्दा मुख्य भनेको जुन किसिमले हामीले आर्जन गर्छौँ त्यो बिमाबाट आर्जन गर्ने लगानी मेन यसबाट फेरि लगानीबाट आम्दानी गर्नुपर्ने हुन्छ, त्यो लगानीमा म
जापाए भी लगानी गर्नुहुन्छ किनभने अब बुझै शेयरमा पनि लगानी गर्नु भएको देखिन्छ शेयरमा लगानी गर्दा सबै परिस्थिति अनुसार त्यो शेयरमा लगानी गरेको दुध बढी भयो बिक्री गर्नुपर्छ फेरि त्यो समय अनुसार ट्याङ्क ट्याङ्कको चेन्ज गर्नुपर्छ अहिलेको अवस्था भइसक्यो अब यसै सन्दर्भमा मैले भन्नु पर्दाखेरिमा हुन त मेरा मित्रहरूले न्याय भन्नुपर्छ अब न्याय एक सबै न्याय भन्नुपर्छ भनेर हो त्यो भन्नुको ठुलो हुनुपर्छ राम्रोसँग त्यसलाई बढाएर लानुपर्छ भन्ने धारणा हो त्यो बढाउनुपर्छ तर के भने सही रूपमा कुन किसिमले टेन परेको छ त्यो सबै कस्तै क्लेप बनाएको छ क्लेपमा पनि कतिपय त्यो खराब परिणाम देखा पर्छ भने भिडिए भने विभिन्न प्रकारले भिडिए गरेर छोरेलाई धेरै बढी देखा हुन्छ त्यो सबै यहाँले ध्यान दिनुपर्छ भन्ने धारणा रहेको छ अबको अवस्थामा जुन अब हुन त यहाँले अब सामूहिक बिमा भयो अब हवाईको बिमा हवाई बिमा भयो अग्नि बिमा भयो सबै यो जुन जुन प्रसार बिमा छ त्यो बिमाबाट आएको रकमलाई जुन क्लेम हुन्छ क्लेम हुँदै क्लेम परेकोमा यहाँ मुख्य कुरो भनेको तपाईँको रिइन्सुरबाट कमिसनको भर पऱ्यो कमिसनको अब रिइन्सुर गरियो हुन्छ यो कुन रेसियो कमिसन छ त्यो कमिसन कसरी दिने हो अब क्लेममा पऱ्यो र आफ्नो पर्छ मुख्य अब थोरै हुन्छ यहाँ थोरै हुन्छ होला अब रिइन्सुर त बढी हुन्छ तर थोरै हुने अब थोरै भए पनि क्लेम तिर्नु पर्दाखेरि जान्छ त्यसैले त्यसतर्फ ध्यान दिनु उसलाई राइट बाई राइट प्लेसको अवस्थामा सन्तु चामलको शाखामा जानुपर्छ र कुन शाखाबाट के कति कस्तो किसिमले इन्सुरेन्स भइरहेछ नि कस्तो किसिमको छ त त्यो ल्याउने मान्छे इन्सुरेन्स मान्छे कुन किसिमको छ त अब त्यसमा फेरि अब जुन तपाईँको जुन शाखामा जुन हाम्रो त्यो बिजनेस ल्याउनेहरू हुन्छ यसमा कमिसन दिनुपर्छ फेरि अरूलाई त्यो किसिमले जानु पर्दाखेरिमा यहाँले फ्युचर प्लान कसरी जाने त फ्युचर प्लान नम्बर त यसले कुरा सपारेर लानुपर्ने हुन्छ र यो बेलामा यदि यो सबै यहाँ कति नेपाली कसैले डब्दो र बिमा गरेर टिप्ट पनि भएको छ अब कसैले क्यान्सल गरेको छ त्यो पनि छ त्यो समय पनि स्थापित पनि हुन्छ तर के भने यहाँले कुन किसिमले बिमामा दिनुभयो कुन के मृत्यु के भनेको क्लेममा भर पर्छ अब आज पैसा लगानी गर्यो लगानी गरिसके फन्किया त किन यहाँले सेयरमा लगानी गर्नुभयो अहिले हेर्नु सेयर भयो कहाँबाट कहाँ करोड हुँदैछ त्यस्तो अवस्था हुन्छ जुन रूपमा गर्नुपर्छ त्यो हुनुपर्छ र सबै पैसा जानुपर्छ अब अहिले भन्यो भने अहिले सरकारले के हो आज भने सोह्र वर्षको सय रुपियाँ त्यो सयको भावा राख्ने अरे सोह्र वर्ष अगाडि सयको त 2000 पुगिसक्यो त्यो अवस्था बोल्नु भने अर्थमन्त्रीको यो भनेर मलाई च्यालेन्ज लाग्नु लाग्यो बोल्नु मिल्दै मिल्दैन आज भने 20 वर्ष 16 वर्ष अगाडि राखेको पहिलालाई अब त्यो भाइले देखेन भने सयको मूल्य भने माथि पर्ने अरे के भएको अरे यो कारोबार गर्नु भएको कारोबार घटेको छु भएको त्यो मै भन्छु अर्थमन्त्री राम्रो भने त्यो पनि काम नलाग्ने भइसक्यो परिस्थिति अनुसार जानुपर्छ कुन रूपमा कसरी जाने भन्ने कुरो हुनुपर्छ त्यो पनि देखिनँ त्यस कारण मैले यहाँलाई जुन किसिमले बिजनेस बढाउनुहुन्छ त्यो बढाउँदाखेरि यहाँले सही रूपमा जानुपर्छ र यसलाई अहिले नराम्रो भन्ने अवस्था छैन 12 वर्ष हिँड्नुभएको छ त्यो खुसीको कुरा हो तर यसलाई अब फ्युचर प्लान कसरी जाने हुन्छ भन्ने मेरो धारणा त्यति मात्रै हो त्यो गर्दै यहाँले बताइदिनु होला र हामी पनि दङ्गो पर्न पाऊँ अबको आउने सालमा के कति लिएर लाग्नुहुन्छ त्यो किसिमले दिनुभयो भने हामीले यो दुई सबै किन्नुपर्छ भन्ने छ तपाईँ बेहे म पैसा किन्दिनँ भनेर अठारमा लाइक गराउँदा छ त्यसको चाहिँ वर्तमान सञ्चालनले कसरी हाम्रो मुद्दामा चाहिँ चिन्नु चाहन गर्नलाई जोड्न चाहन्छु अनि अर्को भनेको बिमा समितिले यो आज एनजी गर्न नै छैन त उनीहरू त्यसमा चाहिँ बिमा समितिले हामीले पत्र पठाएको रहेछ तपाईँ दिनदिना जुन जुनै ढिला भयो त्यसको चाहिँ अब कुरा निस्किन्छ एउटा संस्थाले गर्दाखेरि धेरै बिहान वित्तीय संस्थामा एउटा समस्याले गर्दाखेरि खाना भइरहेछ भनेर कुरा राखिहाल्नुहुन्छ वर्तमानज्यूले अनि अर्को कुरो भनेको आज हामी शनिबार दिनमा मिटिङ गरेको थियौँ त्यो पनि यो इन्सुरेन्सको चालु सत्तामा सम्पूर्ण सेयर गरे किन भएकै थिएँ यहाँ मैले के भन्नु खोजेको भन्छु भने नजिकै छ सबैले सुविधा पर्ने ठाउँमा एजेन्ट गर्नुभएको छ तर चाहिँ मैले भन्नु पर्दाखेरि
वर्तमान अध्यक्ष लगाया संचालक सीए ढंगले खुशी पार्न सक्नुभयो। मैले भन्नु खोजे के हो भने उहाँले 15,000 10,000 प्रत्येक महिनामा बुझ्ने हामी सीए ढंगले चाहिँ आज चियाले बेसुना के बोल्छ त्यो नै भए छैन। परन्तु हामी भनेको एउटा संस्थाको गहन हो गहना हो तर दुई नम्बरमा हामी सीए धनी पनि गहना हो। सीए धनीले सफर गरेपछि मात्रै यो संस्था होइन त चाहिँ यो चिया जस्तो मात्रै बिताएर हाम्रो यो संस्था राम्रो छ भन्ने मिले अब भनेसेल भनेको त तपाईँले पनि पाइन्छ हामीले पनि पाइन्छ सबैले पाइन्छ तर त्यो चिया जस्तो डिमान्ड भएन नि यो व्यक्तिगत नाम चाहिँ हाम्रो वर्तमान संस्थालाई अहिले शुभ महिना आउनुभएको छ भनिएको लागि भनेर यो सिय भेन कृषि पानीलाई डेढ विषय पाँचै हजार त प्याकेट व्यवस्था गरेको थिएँ अझ योभन्दा राम्रो जे हो भनिहाल्छु। अब हेर्नु चियाबिसमा बिताएर चियाबिसमा बिताएर अब सकिएपछि उहाँको दिन दिने मन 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 भन भइहाल्छ हामीले चियाबिसमा बिताए अनि त्यो भएन म सर्वसाधारणको सिय भेनको धर्मबाट म पनि आज यहाँ अहिले बोलेखेरि हामी एउटै तर बाहिर गइसकेपछि तपाईँले चिन्दैन मैले चिन्दैन तपाईँ यतिमा भनेको सबैले यो कम्पनीमा यसो गए पनि हामीले राम्रोसँग खाएँ यो राम्रो गरेको रहेछ यो कस्तो राम्रो गरेको रहेछ भन्न पानलाई उनीहरूको लागि मैले शिखर एडिसनले जहिले पनि बिहा वर्तमानको खोज खाएको छौँ फोन त्यो पनि कम्पनी हो यो पनि कम्पनी हो तर उसले फोन सक्छ एक दिन फोन सक्नु भएन अन्यथा नलिनु होला वर्तमान दिन्छु र सञ्चालनले मैले किन विरोध गरेँ भने हामीले कम आएर 12% बोनस दिन्छु 12% भनेको 12 ग्राम हो 500 मात्रै हो हिसाब अनुसार तपाईँ पनि पाउँछ हामी पनि पाउँछ तपाईँ तपाईँ चाहिँ महिनाको भत्ता तिर्नु पनि बुझ्ने अनि हामी पनि चिया बिचमा भेपाउने यो त राष्ट्रम भयो सबैले नेपाली छैन राम्रो व्यवस्था गरेर चाहिँ सबैले थाहा पा राम्रो जहाँ खाइ हामीले भन्नु ए चिया बिचमा रहेछ आज सबै जाउँ भनेर आदि नै गइसक्यो मान्छेहरू त त्यो त भएन वर्तमानमा थियो जुनले इजले साथ भन्नु पऱ्यो कि हामीले अर्को एरियामा तपाईँले कृषि पालनले केही व्यवस्था गर्छु भन्नुभयो आर्थिक वर्ष 2074-75 वार्षिक प्रतिवेदन उप छलफल गरी पारित गर्ने सम्बन्धमा रहेको छ सो प्रस्तावलाई पारित गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु धन्यवाद। त्यसै गरी दुई नम्बरमा आर्थिक वर्ष 2074-75 लेखा परीक्षण प्रतिवेदन सहितको सम्पूर्ण वित्तीय विवरणहरू उप छलफल गरी पारित गर्ने सम्बन्धमा रहेको छ सोलाई पनि पारित गरिदिनु हार्दिक अनुरोध गर्छु धन्यवाद। सहयोगी महानुभावहरू यो प्रस्ताव सर्वसम्मतिले पारित भएको जानकारी गराउँदछु। तिन नम्बरमा कम्पनी ऐनको दफा 111 आर्थिक वर्ष 2075-76 लागि लेखा परीक्षकको नियुक्ति गर्ने र यसको पारिश्रमिक तोक्ने सम्बन्धमा रहेको छ। वर्तमान लेखा परीक्षक एसएआर एसोसिएट चार्टर्ड अकाउन्टेन्टका श्री सुनिल कुमार ढुङ्गेल पुनः नियुक्तिको लागि योग्य हुनुहुन्छ र कम्पनीको लेखा परीक्षण समिति र सञ्चालन समितिबाट सिफारिस भएअनुसार आर्थिक वर्ष 2075-76 लेखा परीक्षण पारिश्रमिक रु 2,10,000 कर लेखा परीक्षण शुल्क रु 1,06,000 र विशेष लेखा परीक्षण प्रतिवेदन शुल्क रु 25,000 समेत जम्मा रु 3,41,000 रहेको छ सोलाई पारित गरिदिनुमा हार्दिक अनुरोध गर्छु धन्यवाद। सहयोगी मामहरू यो प्रस्तावमा सर्वसम्मतिले पारित भएको जानकारी गराउँछु। चार नम्बर बोनस सेयरको कर प्रयोजनको लागि रु 74,29,127 नगद लाभांश पारित गर्ने रहेको छ सोलाई पारित गरिदिनुमा हार्दिक अनुरोध गर्छु धन्यवाद। मानवहरू यो प्रस्तावमा सर्वसम्मतिले पारित भएको जानकारी गराउँछु। सामान्य प्रस्ताव अन्तर्गत विधिमा केही प्रस्ताव नभएको जानकारी गराउँछु र अब म विशेष प्रस्तावतर्फ प्रवेश गर्न चाहन्छु। विशेष प्रस्तावको एक नम्बरमा सेयर दैनलाई आर्थिक वर्ष 2074-75 नाफा नोक्सान हिसाबबाट रु 14,11,53,408 12% अर्थात् प्रत्येक 100 जुत्ता बराबर 12 जुत्ता बोनस सेयर जारी गर्ने सम्बन्धमा रहेको छ। बोनस सेयर जारी गर्दा आउने अधिक सेयरलाई पछि मिलान गर्ने गरी कम्पनीको हिसाबमा राख्ने रहेको छ यसलाई पारित गरिदिनु हार्दिक अनुरोध गर्छु धन्यवाद। यो विशेष प्रस्ताव नम्बर 1 सर्वसम्मतिले पारित भएको जानकारी गराउँदछु। दुई नम्बर निम्न विषयका सन्दर्भमा प्रबन्धक तथा नियमावली संशोधन
संस्था पारित गर्ने र उक्त संशोधनहरूमा नियामक निकायबाट कुनै परिमार्जन गर्न सुझाव वा निर्देशन भएमा सो अनुसार आवश्यक परिमार्जन गर्ने सम्बन्धी सम्पूर्ण अख्तियारले सञ्चालन संहिता प्रदान गर्ने सम्बन्धमा रहेको छ र यसको कमा विशेष प्रशासनमा एक बहुदिन जारी गरिने गुणस्तरको हदसम्म जारी पुँजी खर्चताको पुष्टि गर्ने सम्बन्धमा रहेको छ। यसको विस्तृत विवरण 3 महले पृष्ठ नम्बर 157 रहेको छ। सोलाई पारित गरिदिनु हार्दिक अनुरोध गर्छु। विशेष प्रस्ताव 2 जारी गराउँदछु। त्यसकै 6 नम्बरमा सञ्चालन समितिको बैठक भत्ता तथा उपसमितिको बैठक भत्ता सन्दर्भमा रहेको छ। सो पनि पृष्ठ 157 महले अनुरोध भएको छ। सोलाई पारित गरिदिनु हार्दिक अनुरोध गर्छु। विशेष प्रस्ताव 2 सर्वसम्मतिले पारित भएको जानकारी गराउँदछु। अब हामी 3 नम्बरमा विविध अन्तर्गत गत वार्षिक साधारण सभा पश्चात सञ्चालन समितिमा भएको परिवर्तनलाई अनुमोदन गर्ने सम्बन्धमा विविध प्रस्ताव रहेको छ। गत वार्षिक साधारण सभा पश्चात रिक्त रहेको सञ्चालक पदमा संस्थापक चेयरम्यानहरूको तर्फबाट श्री केशव प्रसाद धनसालज्यू, श्री प्रताप सुजीज्यू र श्री रत्नराज चाण्डेज्यू तथा सर्वसाधारण चेयरम्यानको तर्फबाट रिक्त सञ्चालक पदमा श्री विश्वराम तिमिराज्यू सञ्चालक समितिको बाँकी कार्यकालको लागि नियुक्त हुनुभएकोलाई अनुमोदन गरिदिनु हार्दिक अनुरोध गर्दछु।